हेलो एभ्रीबडी, स्वागत छ तपाईलाई यो भिडियोमा। र आजको भिडियोमा हामी बनाउन जाँदै छौं यो नेभिगेसन बार, जसको यस्तो रहेको छ। यस्तो दामी खालको नेभिगेसन बार हामी बनाउन जाँदै छौं। यो सिम्पल नेभिगेसन बार मैले चाहने भने म अलिकति खतरा स्टाइल भएको नेभिगेसन बार पनि बनाउन सक्छु, तर यो बिगिनर्स फ्रेन्डली होस् भनेर मैले यो हालेको, यो सिम्पल नेभिगेसन बार बनाएको। र अब हामी कसरी यो कोडमा गर्ने त्यो हेर्छौं। र मैले पहिले नैदेखि हाम्रो बेसिक स्ट्रक्चर बनाइरहेको छु र CSS फाइल बनाएर यसलाई लिंक पनि गरिसकेको छु हैन। अब हामी के गर्छौं भन्दाखेरि हामी HTML को सिमेन्टिक ट्याग जुन रहेको छ nav, यसलाई युज गरेर हामी navbar बनाउँछौं। अब यसको आईडी हाल्दियौं हामी navbar ओके। अब यो navbar भित्र हामी एउटा राम्रो स्ट्रक्चर बनाउँछौं हाम्रो सबै लिस्ट आइटमको। अब यो गर्नको लागि अफ कोर्स हामीले URL ट्याग युज गर्नुपर्छ र यसको आईडी हामीले सर्टकटमा लेख्नको लागि हामीले URL लेखिन्छ ट्यागको नाम र ह्याशट्याग दिएपछि आईडी भनेर बुझिन्छ भिजुअल स्टुडियो कोडमा। यो भिजुअल स्टुडियो को सर्टकट हो र हामी यसलाई मेन्यु भनेर हामी लेखिदिन्छौं र URL आईडी मेन्यु भनेर बसिसकेको छ। अब हामी li ट्याग लेखिदिन्छौं। li ट्यागमा हामी अर्को के ट्याग लेख्छौं, a ट्याग लेख्छौं। अब यो सर्टकट युज नगर मैले li ट्याग युज गर्छौं हैन, अनि a ट्याग युज गर्छौं, अनि href मा चाहिँ हाम्रो ह्याशट्याग युज गर्छौं हैन। यदि तपाईले बुझ्नुभयो। अब होम लेख्छौं, यता डाउन गरेर हामी यसलाई कपी गर्दिन्छौं, डुप्लिकेट बनाउँछौं, अनि अबाउट र कन्ट्याक्ट हामी यसको नेभिगेसन बार बनाउँछौं। अब हामी CSS मा अब हाम्रो कस्तो देखियो, दामी देखियो नि हाम्रो होम, अबाउट र कन्ट्याक्ट। तर प्रब्लम के छ भन्दाखेरि हामीसँग पहिले नैदेखि ब्राउजरले दिएको मार्जिन र प्याडिङ छ। यदि मार्जिन र प्याडिङ को बारेमा थाहा छैन भने मेरो भिडियो हेरिहाल्नु होला, थाहा भइहाल्छ। अब यो एस्ट्रिक सेलेक्टरले हामीले मार्जिन र प्याडिङ हामीले पहिलेदेखिको हटाइन्छ। मार्जिन 0 प्याडिङ 0 मैले पहिलेको भिडियोमा मैले भनेको छु, मेरो प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। र बक्स साइजिङ, बोर्डर बक्स गर्दा के हुन्छ मैले त्यो पनि भन्दिसकेको छु। र हाम्रो यो क्लियर गरिसकेपछि चाहिँ हाम्रो यस्तो देखिन्छ होम, अबाउट, कन्ट्याक्ट, कुनै पनि खाली ठाउँ छोडेको छैन, न भित्र न बाहिर। अब हामीले अब navbarलाई सिलेक्ट गर्नुपर्छ आईडी ले। भन्नुको सिम्पल मतलब के हो भन्दाखेरि हामीले यो nav एलिमेन्टलाई सिलेक्ट गर्यौं आईडी ले। अब यसलाई हामी के गर्छौं त, हामी कर्ली ब्रेस दिन्छौं र यो भित्र चाहिँ हामीले ब्याकग्राउन्ड कलर ब्ल्याक भनेर भन्छौं, जसले यो पुरै नेभिगेसन बारमा हाम्रो कलर लगाइदिन्छ, ब्याकग्राउन्ड कलर हैन। ब्याकग्राउन्ड कलर भनेको त फोटो खिच्नेहरुलाई पनि थाहा हुन्छ। अब हामीले यता कलर हामीले युजुअली हामीले प्राय जसो कलर को टेक्स्ट को कलर हामीले चेन्ज गर्दाखेरि हामीले यता कलर लेख्थ्यौं हैन, व्हाइट लेख्थ्यौं हैन। तर हुँदैन यता यो जुन ए ट्याग छ नि, यो ए ट्याग को आफ्नै कलर हुन्छ। यो भनेको लिंक हो नि त, त्यही भएर यसको आफ्नै कलर हुन्छ हैन। अब प्राय जसो के हुन्छ भन्दाखेरि अरु ट्यागहरुले चाहिँ अब प्यारेन्टबाट कलर दिन्छन्, तर यो ट्याग चाहिँ जिद्दी रहेछ, यसको आफ्नै कलर छ। अब यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामी स्पेशली ए ट्याग लेख्छौं यता हैन। स्पेशली हामीले ए ट्याग सिलेक्ट गरेको। अब हामीले यो भन्नुको मतलब चाहिँ के भयो भन्दाखेरि ए भन्ने ट्याग जति पनि छ यो पेजमा सबैलाई सिलेक्ट गर्ने। हाम्रो केसमा यता छ ए ट्याग, हाम्रो तीनटा छ ए ट्याग, सबैलाई सिलेक्ट गर्छ। अब हामीले कलर व्हाइट लगाइदिन्छौं।
अब सबै ए ट्यागमा हाम्रो लिङ्कमा सबै यो व्हाइट बनाइदियो कलर। अब हामी अर्को के पनि कुरा गर्छौँ भन्दाखेरि हामी यो टेक्स्ट डेकोरेसन नचाहिने हामी यहाँ हटाइदिन्छौँ। टेक्स्ट ड्यास डेकोरेसन हामीलाई चाहिँदैन कुनै पनि टेक्स्ट डेकोरेसन र अन्डरलाइन हटाइदिइसक्यो। अब हामी के गर्छौँ भन्दाखेरि हामी navbar र हामी UL लाई सेलेक्ट गर्छौँ जसको आइडी छ मेन्यु। हामी आइटी सेलेक्टरले हाम्रो UL को यो सेलेक्ट गरौँ हैन, UL सेलेक्ट गरौँ। अब हामीले LI सेलेक्ट गरौँ। यसको LI मा न कुनै आइडी छ न कुनै क्लास छ। अब यो LI भनेपछि यो सबैलाई सेलेक्ट गर्ने भयो LI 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 हैन। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि फ्लोट अनि लेफ्ट यसको भ्याल्यु हालिन्छौँ हामी। अब यो त बिल आयो, खै कहाँ बिल आयो, खै छैन त हाम्रो ब्याकग्राउन्ड कलर छैन, हाम्रो केही पनि छैन। अब यो फिक्स गर्नको लागि चाहिँ हामीले अहिले फ्लोट भन्ने यो टेक्नोलोजी युज गरिरहेका छौँ CSS मा। यो फ्लोट भन्ने टेक्नोलोजी चाहिँ हाम्रो पहिले युज हुन्थ्यो। अहिले भनेको हामीले फ्लेक्स बक्स र ग्रिड युज गर्छौँ, तर पनि अहिले कसरी काम गर्दो रहेछ भनेर बुझाइदिएको मैले फ्लोटले हैन। र यो पुरानो टेक्नोलोजी भएको कारणले यसमा प्रब्लम यस्तो आइरहेको छ। त्यही भएर हामीले यो ओभरफ्लोलाई हामीले यो के भन्छ यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले ओभरफ्लो लेख्छौँ र यसलाई हिडन बनाइदिन्छौँ। यस्तो गरिसकेपछि चाहिँ हाम्रो प्रब्लम सल्भ हुन्छ। होम अबाउट कन्ट्याक्ट। तर अब अरु जुनै पनि नर्मल टेक्स्ट छ हैन, यदि यो लिङ्क ट्यागमा अरु कुनै पनि हाम्रो नर्मल टेक्स्ट छ भने यसको कलर चाहिँ व्हाइट होस् भनेर हामी मेक स्योर गर्छौँ। अब यसो गर्दाखेरि हाम्रो यो बुलेट पोइन्ट जुन छ नि यो व्हाइट भएर देखिरहेछ। अब यो बुलेट पोइन्टलाई हटाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुनै पनि LI छ LI त्यो तीनटै LI लाई हामीले सिलेक्ट गरिरहेछौँ। अब यो बुलेट पोइन्ट हटाउनको लागि चाहिँ लिस्ट, यो भनेको लिस्टै हो नि त, स्टाइल अनि हामी नन गरिदिन्छौँ। हामीलाई कुनै पनि लिस्ट स्टाइल चाहिएन, यो के भन्छ यो बुलेट पोइन्टहरु केही पनि चाहिएन। बुलेट पोइन्टको ठाउँमा अरु पनि केही हुन सक्छ हैन। जस्तै कन्ट्रोल स्पेस दाब भने एर्मेनियन के हो यो मैले सर्कल हरे डेसिमल हरे, यो डेसिमल हाल्दा कस्तो हुन्छ, यो डेसिमल हाल्दाखेरि 1 2 3 कस्तो आउँदो रहेछ हैन। तर हामी अहिले यो कुनै पनि युज गर्दैनौँ हामी लिस्ट स्टाइल। हाम्रो यसो देखियो। अब हामीले navbar कस्तो देखिरहेछ हाम्रो भन्दाखेरि यो टेक्स्टहरु सबै जोल्टेको छ। त्यही भएर हामीले भित्र चाहिँ हामीले अलिकति स्पेस छोड्छौँ हैन। यो भित्र स्पेस छोड्नको लागि मैले के सिकेको छु, प्याडिङ दिन सिकेको छु। र यसको प्याडिङ चाहिँ बनाइदियौँ हामीले 1 rem जुन बराबर हुन्छ 16px 16px भन्नु र यो 1 rem भन्ने एउटै हो। अब हामीले अर्को के सिलेक्ट गर्नुपर्छ भन्दाखेरि navbar भित्रको मेन्यु भित्रको LI सबै LI अनि सबै A भनेको मतलब यता मेन्यु भित्र जति पनि LI ट्याग छ, जति पनि LI A छ हैन, LI भित्रको A यो सबै सिलेक्ट भइजाओस्। अब हामीले यता प्याडिङ दिन्छौँ 0.75 rem हैन। यसो गरेपछि हाम्रो अलिकति यता छुट्टिन्छ हैन, होम अबाउट र कन्ट्याक्ट। अब हामीले अलिकति चित्त नबुझ्दो कुरा चाहिँ के भयो भन्दाखेरि यो जुन फन्टको छ नि, यो जुन फन्ट छ नि यो मलाई अलिकति मन परेन के। अब यसलाई चाहिँ हामीले अर्कै बनाउनको लागि सिम्पली बडी ट्याग हामीले सिलेक्ट गरिन्छ। बडी ट्यागमा हामीले फन्ट फ्यामिली, फन्टको फ्यामिलीबाट कुन चाहिँ चुज गर्न त, यो फ्यामिलीलाई चुज गरौँ, करियर न्यू भन्नलाई। अब हामी सेभ गरिदिन्छौँ।
अब हाम्रो यस्तो दामी खालको फन्ट स्टाइलिस फन्ट आयो हैन। अब हामी अर्को के गर्छौँ भन्दाखेरि अब हाम्रो लास्ट पार्टतिर आइसक्यो। navbar मेन्यु LIA। अब मैले स्युडो क्लासको बारेमा मैले पहिले भनेर थिएँ स्युडो क्लास के हो भनेर। यदि तपाईँले हेर्नु भएको छैन भने योभन्दा पहिलेको भिडियो हेर्नुहोस् हैन, एक स्टेप अगाडि हेर्नुहोस् अनि थाहा हुन्छ। अब जब पनि हामीले हाम्रो माउस पुर्याउँछौँ यो कुनै पनि ए ट्यागमा तब के होस् भन्दाखेरि हाम्रो कलर चेन्ज होस्, ओरेन्जमा चेन्ज होस्। अब हामीले यो हाम्रो पोइन्टर नभए कर्सर हाम्रो लान्छौँ, झट्टै चेन्ज हुन थाल्यो। हाम्रो यो जुनै पनि ए ट्यागको जुनै पनि कन्टेन्ट छ यदि त्यसमा होभर गऱ्यौँ भने, यदि त्यसमा हामीले माउस पुर्यायौँ भने यो पनि ओरेन्ज हुन्छ, यो पनि ओरेन्ज हुन्छ, यो पनि ओरेन्ज हुन्छ। यसको सट्टामा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि ब्याकग्राउन्ड कलर हालिदिन सक्छौँ हैन। यो ए ट्यागको कन्टेन्टमा हामीले माउस पुर्यायौँ भने कलर लाग्नुको साटो हामीले ब्याकग्राउन्ड कलर लाग्छ हैन। त्यही भएर ब्याकग्राउन्ड चाहिँ ओरेन्ज राखिदिउँ, ब्याकग्राउन्ड कलर। ब्याकग्राउन्ड मात्रै राख्दा पनि हुन्छ, यसरी ब्याकग्राउन्ड लेखेर ओरेन्ज लेखिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। अब चाहिँ हामीले जब माउस पुर्याउँछौँ तब कन्ट्याक्ट भनेर आइरहेछ। ब्याकग्राउन्ड राख्दाखेरि चाहिँ अलिक दामी देखिँदो रहेछ हैन, एबाउट होम। अब हामीले त्यो एनिमेसन अलिकति पुरा स्लो मोसनमा आउँछ नि यो बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ म त्यो भनिदिन्छु। त्यो गर्नको लागि चाहिँ हामीले यो जुनै पनि ए ट्याग छ हामीले यो ए ट्यागमै हामीले यो ब्याकग्राउन्ड चेन्ज गरेको हो नि त माउस पुर्याउँदाखेरि। अब ए ट्याग जहाँ छ त्यहाँ हामी के भन्छौँ भन्दाखेरि ट्रान्जिसन भन्छौँ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि ट्रान्जिसन भनेको चाहिँ के हो? ट्रान्जिसन भनेको चाहिँ चेन्ज हो, सिम्पली भनेको चेन्ज। के चेन्ज हुन्छ? जे पनि चेन्ज हुन्छ त्यसले चाहिँ कति सेकेन्ड लाउँछ र के चेन्ज गरेको हो त्यो हामीले लेख्नुपर्छ। हामीले ब्याकग्राउन्ड चेन्ज गरेको हो र ब्याकग्राउन्ड चेन्ज गर्न चाहिँ 2 सेकेन्ड लागोस् भनेर हामीले भनिदिएको। ल ततास्तु अब चेन्ज हुन्छ, अब 2 सेकेन्डमा स्लो मोसनमा हेर्नुहोस् तपाईँले। कन्ट्याक्ट एबाउट होम। र आजको भिडियोको लागि यति नै थियो गाइज। हामीले बनाइसक्यौँ हाम्रो नेभिगेसन बार हल्ला पनि आउनु थाल्यो, त्यही भएर अहिले भिडियो म कट गरिदिन्छु हैन। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने म यो फ्रन्ट एन्ड सिरिज पुरै कम्प्लिट गरिदिन्छु। यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि जति लाइक आउँछ, जति सब्सक्राइबर आउँछ म त्यति नै भिडियो हाल्छु। ओके, थ्याङ्क यू फर वाचिङ।